श्रीहरि। श्रीमत्सुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिष्यं श्रीभूतपट्टणयतीन्द्रमठादिप्राप्तं ज्येष्ठाश्रमं शठरिपो यतिराजमीडे। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयगिरिवमुपास्महे। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः पार्वती तेवै सदा वन्दिता। सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। आउनुहोस्, आज पनि सदा जस्तै 3 बज्यो हाम्रो 3 बजेको समय रहिरहन्छ। पक्कै पनि हात धोएर आउनुभएकै छ। मैले हात धोएर आएको छु। साउन पाइन्डे मिची 20 सेकेन्डसम्म हात धोएर आएको छु। यहाँहरू पनि त्यो गर्नुभएकै छ। कोरोनाबाट सुरक्षित रहनुहोला भन्दै अब आफ्नो विषयमा लाग्छु। हामी जातकालङ्कारको दोस्रो अध्याय भावाध्यायको बारेमा अघि बढेका छौँ। हिजोसम्म 7औं श्लोकको अर्थ अथवा जति बुझियो, जति जानियो, जति सकियो जान्यौँ, त्यसलाई प्रयास गर्दैछौँ, पढ्दैछौँ अघि। र अब आज 8औं श्लोक, हिजो भाइको बारेमा विवेचना गऱ्यौँ। अब आज चाहिँ पशु चौपायहरूको बारेमा, पशुहरूको चौपायहरूको अनि चाहिँ यानहरूको, यान भनेको चाहिँ गाडी र जहाजदेखि लिएर गुड्नेदेखि लिएर उड्नेदेखि लिएर गुड्नेसम्मको, साइकलदेखि लिएर जहाजसम्मको, घोडादेखि लिएर पशुमा घोडा यात्राको लागि लिएर सबै यस्ता कुराहरू चाहिँ पशु चौपाय पनि अरू चाहिँ गाई भैँसी पनि हुन्छ त्यसभित्र। यिनी कुराहरूको वाहन भन्दा बित्तिकै यी सबैलाई चाहिँ सम्झाउनु पर्छ हामीले। वाहन भनेको सवार चलाउने, सवारी चलाउनलाई आफू चाहिँ जुनबाट चाहिँ चढेर हिँड्न मिल्छ त्यसलाई वाहन भनिन्छ। यान भनिन्छ। यान भनेको चाहिँ जानु, अझ यानलाई चाहिँ वायुयान, भूमियान, विभिन्न किसिमका यान हुन्छन्। यहाँहरूले जान्नुभएकै छ। त्यसको बारेमा म अब चाहिँ आज भन्न गइरहेको छु। म श्लोक भन्छु पहिला। चतुर्थ भाव फल विचार, चौथो थानबाट हेरिन्छ त्यो कुरा। चौथो थानबाट चाहिँ यान, पशु चौपाय, यान यी चाहिँ मैले जे भने सबै चाहिँ चतुर्थ थानबाट हेर्न मिल्छ। त्यसबाट चाहिँ मातृको पनि चाहिँ आउँछ, आमाको पनि आउँछ, सुखको पनि आउँछ, अरू पनि आउँछ। तर चाहिँ यहाँ आजको विषय त्यही नै रहेको छ, यानको बारेमा र घरको बारेमा। घरको पनि त्यसबाट आउँछ। घर हेर्ने चौथाबाट हो, सुख हेर्ने चौथाबाट हो, आमा हेर्ने चौथाबाट हो, पशु चौपाय हेर्ने चौथाबाट हो, जलखेती हेर्ने चौथाबाट हो, जमिन हेर्ने चौथाबाट हो। त्यसबाट धेरै मिल्छ। पाताले सस्वरासौ शुभखतरयुतो भाग्यनाथेन युक्त सामन्त स्यात् ततश्चेत् सुरपति गुरुणा वाहने सस्तनुस्थ
सन्दृष्टो राजपूज्यस्तदनु च हिबुकाधीश्वरो लाभसस्तुः यानं पश्यन्नराणां निवहमविमतं वाहनानां प्रदत्ते। एकपटक फेरि भनौँ कि पातालेश स्वरासौ पातालेश पातालेश होइन पातालेश पातालेश स्वरासौ शुभखचरयुतो भाग्यनाथेन युक्त सामन्त स्यात् ततश्चेत् सुरपतिगुरुणा वाहने सस्तनुस्थ सन्दृष्टो राजपूज्यस्तदनु च हिबुकाधीश्वरो लाभसस्थो यानं पश्यन्नराणां निवहमविमतं वाहनानां प्रदत्ते। अब हामी यो ठाउँको यो लग्न थान हो, यो 14 थान हो, यस स्थानको बारेमा विचार विमर्श गर्दैछौँ। यस ठाउँलाई आज चाहिँ जति सकिन्छ त्यसको बारेमा आजको बसाइमा यसलाई चाहिँ सङ्केत गरेर भनिँदैछ। यो ठाउँ भनेको अहिले मैले भनेका कुराहरू पशु चौपाईदेखि लिएर यामदेखि लिएर घरदेखि लिएर आमा सुख जलखेती सबै यसबाट पर्ने हुन्छ। यस स्थानमा बसेको ग्रह शुक्र चन्द्रमा बलवान हुन्छ, तर त्यो अहिले यहाँ प्रसङ्ग चाहिँ छैन। तापनि चाहिँ मैले चाहिँ सम्झेवाला भनिहाल्नुपर्छ, किनभनेदेखि यो जानकारीको मूलक विषय भएको हुनाले मैले विषय पुस्तकभन्दा बाहिरको कुरा भनिहालेँ। अब यहाँ भएको कुरा भन्छु। पातालेश स्वरासौ, पातालेश भनेको चौथाको मालिक, शुभ खचरयुतो, शुभ भनेको शुभ, खचर भनेको चाहिँ ग्रहलाई भन्छ। शुभ भनेको शुभ ग्रह, पाप ग्रहबाट पाप खचर, शुभ खचर भनिन्छ। यहाँ शुभ खचर भयो। शुभ खचरयुतो, शुभ ग्रहले सहित भएर भाग्यनाथेन, नवस्थानका मालिकले, भाग्यस्थान भनिन्छ नवस्थानलाई, भाग्यनाथेन नवस्थानका मालिकले युक्त सहित भएर स्वरासौ आफ्नै राशिमा। अब पातालेश भनेको यो चौथो थान हो। त्यसलाई अब यसको सुलोको अर्थ सरस्वती भनौँ पहिला, त्यहाँ यसको व्याख्या गरौँला। किनभनेदेखि बिचबिचमा व्याख्या गर्दाखेरि पनि अलिकति त्यहाँ कुण्डली हेर्दा पनि चाहिँ अलिकति गडबडी भयो जस्तो लाग्यो। मैले चाहिँ सुलोको अर्थ पहिला भनिहाल्छु। भाग्यनाथेन युक्त, यहाँको मालिकले सहित भएर यहाँ शुभ ग्रह पनि यहाँ होस्, यहाँको मालिक पनि होस् र यहाँको मालिक यहीँ बस्यो भनेदेखि सामन्त स्यात्, राजा हुन्छ। सामन्त स्यात्, राजा हुन्छ। राजा भनेको त्यो चक्रवर्ती राजा होइन, यो सामन्त राजा भनेको चाहिँ भुरे राजामा आउँछ। यो सामन्तको चाहिँ विवेचना कसरी गरिएको छ भनेदेखि अब कोही ठुलो राजाको राज्यको चाहिँ कोखामा कुनै एउटा सानो राज्य बसेको हुन्छ, त्यो पनि सामन्तको रूपमा मानिन्छ। अथवा सामन्तलाई अर्को रूपमा लिन्छ, शक्तिशाली एउटा लिडर, शक्ति भएको लिडर, कुनै चाहिँ समुदायको लिडर पनि हुन्छ, सरदार जस्तो। अनि सामन्तको अर्थमा जमिनदार, भूमिपति पनि चाहिँ सामन्त हुन्छ। ठुलो जमिनदारलाई पनि सामन्त भन्न सकिन्छ। अनि सरकार राजाको रजौटा पनि हुन्छ, राजाको रजौटालाई पनि सामन्त भनिन्छ। अथवा कुनै राज्यको, ठुलो राज्यको उपनिवेशको रूपमा रहेको सानो एउटा चाहिँ राज्य छ, त्यसलाई चाहिँ अर्को राज्यले चाहिँ को निर्देशन अनुसार चलाउने, अर्को चाहिँ निर्देशन मान्नेवाला अर्को चाहिँ सानो राजालाई पनि भनिन्छ। अथवा शक्ति भएको वीर बहादुर कवि भएको मान्छेलाई पनि भनिन्छ। यस्तो चाहिँ सामन्तको विवेचना यसरी पनि मानिन्छ, सामन्त हुन्छ। अब के हुने भयो भन्दाखेरि यहाँको मालिक शुभ ग्रहले सहित भएर यहीँ बस्यो भन्ने त्यही भयो। स्यात् हुन्छ भनियो, सामन्त स्यात्, राजा त्यस्तो प्रकारको राजा हुन्छ, राजा अथवा कवि भएको मान्छे। तत त्यसपछि चेत यदि बानेश भनेको चौथाको मालिक तनुस्थ लग्नमा रहेका हुन्। अब यहाँको मालिक यहाँ गएर बसे र
सुरपति गुरुणा भनेको बृहस्पतिले सन्दृष्टो देखे भनेदेखि यहाँको मालिक यहाँ गएर बसे बृहस्पतिले यहाँ 1 2 3 4 5 यहाँ बसेर देख्नु भयो, यहाँ बसेर देख्नु भयो, यहाँ बसेर देख्नु भयो। बृहस्पति यहाँ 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 कुनै ठाउँमा बसे अनि बृहस्पति यहाँबाट 9औं दृष्टिले देख्छन्, यहाँबाट 5औं दृष्टिले देख्छन्, यहाँबाट 7औं दृष्टिले देख्छन्। यसरी देख्ने भएको हुनाले चौथाको मालिक लग्न गरेर बस्यो भनेदेखि कस्तो हुन्छ भन्दाखेरि राजपूज्य, राज परिवारले पूज्य हुन्छ। राज परिवारले भन्नुभन्दा पनि राज्यले पुजिएको हुन्छ। कुनै ठुलो ओहदामा जान सक्छ त्यस्तो व्यक्ति, अथवा कुनै सम्मान पाउन सक्छ, पुरस्कार, मान पदवी, अवार्डहरू यस्ता कुराहरू प्राप्त हुन्छ। राज्यबाट पुजिएको हुन्छ, मानिएको हुन्छ। बृहस्पतिले देखेको छ, चौथा मालिक बृहस्पतिले देखेको छ, लग्न गरेर बसेको छ, लग्न गरेर बस्यो बृहस्पतिले देख्यो भनेदेखि त्यस्तो प्रकारको हुन्छ। राजाले पुजिएको हुन्छ भन्ने हो। यहाँ राजा पूज्य, राजाले पुजिएको हुन्छ भनेको राजाले गएर चाहिँ सरासरी गरेर चन्दन छिता फुलले गरेर चाहिँ पूजा गर्दै हिँड्ने होइन। त्यस्तालाई त्यसलाई चाहिँ सम्मान दिने हो, इज्जत दिने हो, मर्यादा दिने हो। तिमीले ठिक गर्यो भनेर स्याबासी दिने नै पूज्य हो। तदनु त्यसपछि हिबिकाधीश्वर हो, चौथाको मालिक अब अहिले लग्न जाँदाखेरि त्यस्तो भयो। अब चौथा मालिक लग्न अब चाहिँ लाभ संस्थो, अब यो ठाउँको मालिक यो ठाउँमा गएर बस्यो, 1 2 3 4 5 6 दृष्टि पुर्याउन सकेन, तर लाभस्थानमा भयो। आफ्नो घरलाई नदेखे तापनि लाभस्थानमा बस्यो। लाभस्थानमा बसेको ग्रह सबैले चाहिँ फलदायी हुने भएको हुनाले यो चौथा मालिक पनि लाभस्थानमा बस्यो भनेदेखि फलदायी हुन्छ। लाभ संस्थो लाभस्थानमा रहेछ नामा रौन। त्यसपछि सुरपति गुरुना भनेको बृहस्पतिले त सन्दृष्ट देखिन पर्यो, त्यहाँ पनि देख्नु पर्यो, यहाँ पनि देख्नु पर्यो, यहाँ पनि बृहस्पतिले देख्नु पर्यो। चौथा मालिक यहाँ बसेर बृहस्पतिले देख्नु पर्यो। 5औं 9औं अथवा 7औं दृष्टिले यहाँ बसेर देखे पनि भयो। अब यहाँ बसेर देख्नु भयो, 1 2 3 4 5औं हुन्छ यहाँ बसेर देख्दाखेरि। त्यसपछि अब यहाँ बसेर देख्दाखेरि 9औं दृष्टि हुन्छ। 1 2 3 4 5 6 7 8 9 यसरी दृष्टि हुन्छ। त्यसरी बृहस्पति देख्छन्। यहाँ बृहस्पति चौथा मालिक यहाँ बस्ने अनि बृहस्पतिले देख्ने गर्यो भनेदेखि के हुन्छ त भन्दाखेरि र त्यसरी पनि हुन्छ निवाह। अब मैले चाहिँ यसको फल बताइहाल्छु। निवाह भनेको धेरै समूहका समूह अथवा इच्छा अनुसारका, धेरै बनाउन सकियो, थोरै बनाउन सकियो। अहिमा त भनेको आफूले चाहिँ चाहेका अनुसारका, आफूले चाहेका, अहिमा त आफूलाई इच्छा अनुसारका, आफूलाई जस्तो चाहिँ मनमा चाहिँ बनाउन मन लाग्यो त्यस्तै खालका निवाह भनेको धेरै वाहनानाम वाहनहरू प्रदत्ते प्राप्त गर्दछ। नराणाम पुरुषले निवाह भनेको धेरै अहिमा त भनेको इच्छा अनुसारका वाहनानाम वाहनहरू प्रदत्ते प्राप्त गर्दछ, दिनेछ। प्रदत्ते भनेको कहिले दिन्छ भन्दा ग्रह प्रदत्ते भनेको दिन्छ, प्राप्त गर्छ भन्नुभन्दा ग्रहले दिन्छ। दत्ते भनेको दिनु हो, दत्त शब्द प्र उपसर्ग लगाएर दत्त दियो। कसले दियो भन्दाखेरि चौथा मालिक लाभस्थानमा बस्यो बृहस्पतिले देखेर भने त्यस्तो हुन्छ। चौथा मालिक यहाँ बस्यो भनेदेखि र बृहस्पति देख्यो भनेदेखि इच्छा अनुसारका वाहनहरू प्राप्त हुन्छन्। वाहन भन्नाले मैले भनेको छु, अब आफ्नो कुल परम्परा संस्कार अनुसार कस्तो ठाउँमा जन्मेको छ, अवस्था समय अनुसार पनि हुन्छ। अनि त्यो कुल परम्परा हुन्छ, त्यो कुल अनुसारको उसले चाहेका कुराहरू प्राप्त गर्न सक्छ। कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि
रोडपति करोडपति हुन्छ, त्यस्तो पनि हुन्छ कहिलेकाहीँ। अरू ग्रह पनि बन्यो भनेदेखि, अरू ग्रह पनि बन्दै गयो, अरू राज्यहरू लाग्यो भनेदेखि बाटामा हिँड्दै गरेको मान्छे पनि यदि चाहिँ त्यस्तो चाहिँ यो ग्रह पनि बन्यो, अरू पनि ग्रह बनेका छन् भनेदेखि उसले चाहिँ जहाज हेलिकप्टर समेत किन्नलाई उसलाई कुनै नौलो नहुन सक्छ। त्यस्ता ठुल्ठुला महापुरुष पनि छन्। तर त्यस्तो त्यतिमै चाहिँ अहिले चाहिँ लाभस्थानमा बसेर चाहिँ एउटा चौथामाली लाभस्थानमा बस्दै बृहस्पति देख्दैमा चाहिँ अब जहाज हेलिकप्टर किन्छ भनेर यहाँ चाहिँ ठ्याक्कै ठोक्न त मिल्दैन। तैपनि जहाँसम्म हो उसको मर्यादा अनुसार, कुल अनुसार, ठाउँ अनुसार, अवस्था अनुसार, समय अनुसार पशु चौपाईबाट फाइदा हुन्छ मात्रै होइन। पशु चौपाई मात्रै होइन, गाडी घोडा वाहन भनेका धेरै हुन्छन्। यान, भूमि वाहन, साइकलदेखि लिएर हेलिकप्टर हुँदै ठुलो जहाज जेडसम्म र अब त्यसपछि पानी जहाज पनि त्यसमा आउँछन्। सबै यानमा पर्छन्। हिँड्ने चिज चाहिँ चढेर हिँड्न मिल्ने, एक ठाउँबाट अर्को ठाउँमा जान मिल्ने सबै यानमा पर्छन्। यसरी बताइयो। त्यो चौथा थानबाट हेरिन्छ। त्यसपछि हिबिकादीश्वर हो उनको चौथा मालिक। अरू कुनै ठाउँमा बसेर पनि चौथालाई देख्छ। यानम चौथालाई पश्चिम देख्छ भनेदेखि, यानमको चौथालाई पश्चिम देख्छ भनेदेखि देखि छनामा त र त्यसलाई फेरि बृहस्पति छँदैछ। सूर्यपति गुरुना भनेको बृहस्पतिले चाहिँ सन्दृष्टि देख्नु भनेको चाहिँ सबै जोगलाई लायो। सिरानको जोगलाई भन्दा अरू चाहिँ सामन्त उनलाई बताएन। अरू त तलका तिनवटा जोगलाई बृहस्पतिले देख्नै पर्यो। तर चाहिँ चौथा मालिकले यहाँ चौथालाई देख्यो र बृहस्पतिले देख्यो भनेदेखि चौथा मालिकले चौथालाई देखे पनि भयो, चौथा मालिकले बृहस्पतिलाई देखे पनि भयो। त्यस्तो भयो भनेदेखि पनि यही फल हो। निवाहको धेरै ऐमतमनको इच्छाअनुसारका वाहनहरू प्रदत्त दिने हुन्छ त्यो ग्रहले। यसरी चाहिँ यो श्लोकको अर्थ बताइयो। मैले चाहिँ मोटामोटी अब यहाँ व्याख्या गरेर पनि भने, त्यहाँ पनि चाहिँ मोटामोटी देखाएँ। अब यो अघि बढौँ कि जस्तो लाग्छ। यसलाई भएको छैन भनेदेखि कमेन्ट गर्नुहुन्छ गुरुहरूले। फेरि दोहोऱ्याउनु पर्छ भनेदेखि, नभएदेखि यसलाई म अघि बढाउँदैछु। म कमेन्ट जारी आएको छैन। यसलाई यत्तिकै अघि बढ्न सकिन्छ। यसलाई फेरि दोहोऱ्याउँ भनेदेखि कसैले कमेन्ट गर्नुपर्छ भने गर्नुहोस्, नभएदेखि पाठ हाम्रो फेरि चाहिँ रोकिन्छ। म दुईवटा श्लोकको बिचमा मिनी हातधुनी, छोटो हातधुनी समय लिएँ 10 सेकेन्डको। अहिले ल पाठ अगाडि जाओस् भन्ने चाहिँ कहीँबाट आयो। हाम्रो चाहिँ लेखनाथ बरालज्यूले भन्नुभयो, बुझे जस्तो छ। अब सबैले बुझ्दै जानुभयो जस्तो छ। अघि जाँदैछ पाठ। यहाँहरूले नेपालीमा लेख्नु पनि मलाई फ्याट्ट भन्न सहिलो हुने हुनाले नेपाली चाहिँ लेख्न सक्नु पनि धेरै राम्रो। सेयर गर्ने कुराहरू नभुल्नु होला है, नभुल्नु होला। तपाईँले मात्रै पढेर हुन्न, अरूले पनि पढ्नुपर्छ। मिठो चिज हो यदि भनेदेखि, मिठो लागेको छ भनेदेखि बाँडेर खाने बानी बसालौँ। एक्लै खाँदाखेरि चाहिँ शास्त्रले कुनै चिज एक्लै खाइयो भनेदेखि पाप लाग्छ भनेको छ। त्यस कारणले एक्लै नखाने, धेरैजनालाई बाँडेर खुवाउनुहोस्। तपाईँका चाहिँ फेसबुकका साथी, अनुहारे किताबका चाहिँ साथीहरूलाई बाँडेर खाने खुवाउने प्रयास गर्नु। तपाईँहरूका साथीले सबै देखुन्। सबैले यहाँ जति यहाँहरूले देख्नुभएको छ, हजुरहरूका चाहिँ बनेका चाहिँ मित्रहरूले देख्न पाउने बनाउनुहोस्।
एउटा कुरा मात्रै नि बुझे पनि चाहिँ अलिकति काम त लागिहाल्छ ज्योतिष त्यस्तो चिज हो। ल म अहिले चाहिँ फेरि श्लोकमा लागिहालेँ। सो क्षेत्रे त्रिनाथ स्तनुपति सहित स्याद कस्मात् गृहावती सौहार्दं वा सुहृद्भिः सौहार्दं वा गृहालभ्ययोगः यावन्तः पापखेटा धनदशमगृह प्रान्ते पश्चित्रिकस्था युक्तास्तावत् प्रमाणा ज्वलनवशगता क्लेशदा स्युर्गृहानु। स्वक्षेत्रे त्रिनाथस्तनुपतिसहितः स्यादकस्मात् गृहावतिः सौहार्दं वा सुहृद्भिः तदितरगृहलभयोग यावन्तः पापखेटा धनदशमगृह प्रान्ते पश्चित्रिकस्था युक्ता तावत् प्रमाणा ज्वलनवशगता क्लेशदा स्युर्गृहानु। स्वक्षेत्रे त्रिनाथ तनुपति सहित सद अकस्मात् गृहावती स्यात् तनुपति सहित त्रिनाथ स्वक्षेत्रे यदि तनुपति सहित त्रिनाथ लग्नको मालिक सहित भएको अथवाको मालिक स्वक्षेत्रे आफ्ना घरमा हुन्छ भनेदेखि अकस्मात् गृहावती स्यात् अकस्मात् अचानक सोध्दै नसोचेको अवस्थामा गृहावती स्यात् कहिले किनेर होस् अथवा सस्तो किनेर होस् अथवा आफूलाई इच्छा भएको चिज होस् अथवा त्यो पैसा हुँदै नभए बेला पनि त्यो किन्ने नकिन्न हुने नलिन हुने किनेर होस् अथवा जसरी पनि होस्। हामीले पहिला के भन्थ्यौँ भनेदेखि अब यो पहिला चलन के थियो भनेदेखि एउटाको कुनै परिवारको कुनै चाहिँ बाबुआमाको छोरा जन्मेन भनेदेखि अर्को कोही आफन्तले दाजुभाइले होस् अथवा कसैले चाहिँ ज्वाइँ चेलाले होस् अथवा कसैले होस् त्यो सम्पत्ति खान पाएको अवस्थामा त्यसलाई अपुताली खाने भन्ने चलन थियो। त्यो भाषा त राम्रो होइन। अपुत भनेको छोरो नभएका यसको सम्पत्ति खानेलाई अपुत, छोरो नभएकोलाई को सम्पत्ति खानेलाई अपुताली भनेर भनिन्थ्यो हाम्रो भाषामा। त्यस्तो पनि चाहिँ चलन थियो। त्यस्तो चाहिँ जोग पर्यो, अपुताली खाने जोग लाग्यो तपाईँलाई त अथवा यस्तो भन्ने चलन थियो पहिला। तर अहिले यो चाहिँ हरायो। किनभनेदेखि अहिले चाहिँ छोरा छोरी मध्ये दुईटा कुनै एउटा हुन्छ, हुँदै नभएको पनि चाहिँ अब त्यो अपुताली खाने भनेर त्यसलाई चाहिँ सङ्केत गरिँदैन। त्यो आफ्नो चाहिँ सम्पत्ति कसरी चाहिँ आफूले चाहिँ उपयोग गर्नुपर्छ त्यो आफै गर्न भ्याएका हुन्छन् अहिलेका महानुभावहरूले। अब त्यसलाई अहिले अपुताली भाषा चाहिँ अहिले चाहिँ हराएर गएछ, हटेर गएछ। तर जेसुकै होस् सजिलोसँग अथवा चाहिँ आफूले नचाहेको बेलामा सम्पत्ति चाहिँ प्राप्त हुने, घर प्राप्त हुने, गृहावती भनेको घर प्राप्त हुने जोगलाई यस्तो हुन्छ। चौथाको मालिक यहाँको मालिकसित सहित भएर यहाँको चाहिँ जुन यहाँको राशि र यहाँको राशि के छ, यहाँको राशिको स्वामी र यहाँको राशिको स्वामी यहीँ बसोस् भन्नाले यहाँ मेष छ, यहाँ वृष छ, यहाँ मिथुन छ, यहाँ कर्कट छ। मङ्गल र चन्द्रमा यहाँ बसोस्। उदाहरणको लागि मेष यहाँ भयो भनेदेखि मेष भएपछि यहाँ मेषको मालिक मङ्गल, कर्कटको मालिक चन्द्रमा। अब कर्कट छ नै, ल कर्कट यहाँ छ, सिंह रहेछ, कन्या, तुलो रहेछ भनेदेखि चन्द्रमा पनि बस्नु पर्यो, शुक्र पनि बस्नु पर्यो। तुला स्वामी शुक्र, लग्न कर्कट स्वामी चन्द्रमा दुईटा एकै ठाउँमा बसे पनि यत्तिकैले चाहिँ सहिलोसँग घर प्राप्ति हुन्छ भन्ने चाहिँ जोग लाग्यो। अनि सौहार्दं वा सुहृद्भिः सौहार्दं वा अथवा सौहार्दं वा सुहृद्भिः। मित्रता कस्तो रहन्छ भनेदेखि सौहार्दपूर्ण वातावरणको मित्रता रहन्छ, मित्रता हुन्छ, मित्रता गाँसिन्छ, मित्रता जोड्न सक्ने क्षमता हुन्छ। सौहार्दं वा सुहृद्भिः, सौहार्दपूर्ण वातावरणको सुहृद्भिः भनेको चाहिँ मित्र हुन्छ।
यस्तो चाहिँ प्रकारको हुन्छ। यो चाहिँ यो चौथा मालिक चौथामा लग्नका मालिकले सहित भएर स्वक्षेत्री त्रिनाथ तनुपति सहित स्याद कस्मात गिराप्ति सौहार्दम वा सुरभि भन्यो। अब यदि तद इतर गिरग, अब यसरी त बसे, सँगै बसे पनि भयो, एक्लै बसे पनि भयो। शुक्र चौथा मालिक शुक्र अब चाहिँ कहीँ गएर बसोस्, वृश्चिकमा बसोस्, धनुमा बसोस् अथवा मकरमा बसोस्, कहीँ पनि बसोस्, यस्तै यस्तै अब लेखिसके पुरै लेखौँ। यसरी चाहिँ कहीँ पनि गएर बस्यो भनेदेखि शुक्र चाहिँ अब चाहिँ शुक्र मानौँ चौथा मालिक, यहाँ चाहिँ चौथा शुक्र भयो, अरू कसैको चाहिँ चौथा मालिक चाहिँ शुक्र मात्र हुन्छ भन्ने छैन, अरू केही हुन्छ। तद इतर गिरग अन्य स्थानमा गएर बस्यो भनेदेखि इतर भनेको त्यो ठाउँदेखि इतर, अन्य इतर भन्छ अर्को ठाउँलाई इतर भन्छ, त्यसलाई छोडेर अर्को ठाउँमा गएर बस्यो भनेदेखि तददेखि त्योदेखि इतर गिरग अरू ठाउँमा गएछमा यस्तो भएछ नामा, यदि यस्तो भएछ नामा गृह भनेको घर जो छ अलभ्य योग, गृह घर जो घरको अलभ्य योग प्रात पहिला चाहिँ लभ्य योग भयो, अहिले अब अलभ्य योग भयो, प्राप्त हुँदैन। यो चाहिँ अहिले पहिला भनिएको थियो नि, यस्तो भए हुन्छ, तर यो शुक्र अन्त गरेर बसियो भनेदेखि तन्मासित अथवा तन्मासित बसे पनि भयो, अथवा लग्नामासित सँगै बसे पनि भयो, एक्लै बसे पनि भयो। अब चाहिँ अन्त गरेर बसेपछि यो जोग लागेन, तन्मासित जोडिएर बसे पनि लागेन, अथवा चाहिँ यो चाहिँ यहाँ तन्मा अब यहाँ अब गृहलभ्य योग हो, यो गृहलभ्य योग हो, गृह प्राप्ति। अब कहीँ यही पनि बस्छ, केही फरक परेन। यहाँ मिनेको शुक्र भयो, ल यति राम्रो शुक्र भयो, चन्द्रमा पनि भयो। यो गृह प्राप्ति जोग चाहिँ यो होइन। चन्द्रमा चाहिँ चौथा माली चाहिँ नवममा भयो, त्रिकोणमा भयो, अरू चाहिँ राम्रो हुन्छ। यसरी अकस्मात गृह प्राप्ति जोग भएन भन्ने यसले चाहिँ सङ्केत गर्यो। मैले पुस्तक साथेपछि त्यही नै भन्नुपर्छ, अर्को भन्न मिल्दैन। अरू ग्रन्थले केही अरू भनेको हुन्छ, फेरि त्यो जोगलाई पनि राम्रै बताउनु सम्भावना धेरै रहन्छ। अब म त्यता पनि जान्न, यसको सम्भावना छ, मलाई थाहा छ, तर त्यो पनि अहिले म बताइनँ। चौथा मालिक त्रिकोणमा बसेपछि राम्रो त हुन्छ नि, त्यसै राम्रो हुन्छ। उच्च भएर बसेको छ, तन्मासित शुभ ग्रहसित बसेको छ, यो त राम्रो त भइगयो, तर अकस्मात गृहप्राप्ति चाहिँ यो लागेन। अब अन्तमा चाहिँ यस्तामा यहाँ गएर बस्यो भनेदेखि त झन् लाग्दैन, अब यहाँ गएर बस्यो भने झन् बिग्रन त नै भन्ने कुरा हुन्छ। त्यसपछि अब त्यही घरकै कुरो छ। यावन्त पापखेटा धन दशमी गृह यावन्त पापखेटा धन दशमी गृह प्रान्ते पश्चेत्रिकस्था। धन दशम गृह प्रान्ते पश्चेत्रिकस्था यावन्त पापखेटा धन दशमी गृह प्रान्ते पश्चेत्रिकस्था। मैले चाहिँ यसलाई अलिकति ग्रह परिवर्तन भएको देखाउनु पर्छ, यसलाई मैले पुछेँ। यावन्त पापखेटा जति पाप ग्रहहरू, धन भनेको दोस्रा थानको मालिक, यहाँको मालिक, स्थानको मालिक, यहाँ सिंह छ तापनि यहाँ सिंह हेर्नु पर्दैन, हामीले चाहिँ त्यो चिनाहाने बेलाको राशि हेर्ने हो। यहाँ स्थानको मालिक, दशमा भनेको यहाँ स्थानको मालिक, गिरा भनेको चौथा स्थानको मालिक, त्यसपछि अन्त्य भनेको 12 थानको मालिक, यस्ता 4 थानको मालिक। धन दशम गृह 4 थानको मालिक कुनै पनि ग्रहसित, कुनै 4 थानकोसित एकैचोटि जुट्न त गाह्रो पर्छ, यस्तो त हुँदैन। 4 थानका मालिक एकै ठाउँ जुटे त सम्भवै छैन।
चौथा मालिक चाहिँ सम्भव छैन। चाँडै ग्रह एकै ठाउँ जुट्न त सम्भवै छैन। सम्भव बहुत गाह्रो हुन्छ, कहिलेकाहीँ हुन्छ, धेरै हुँदैन। तैपनि यिनी मध्ये कुनै थानको मालिकसित जति पाप ग्रह त्रिकस्थ भनेको छैटामा गएको यावन्त जति पाप ग्रह त्रिक स्थानमा 6 8 12मा यसमा जान्छन् भने सारांश यी 4 ठाउँको मालिक मध्ये सके सबै ठाउँको नभए 2टा ठाउँको नभए एउटा ठाउँको भए पनि 3टा ठाउँको 2टा ठाउँको एउटा ठाउँको कुनै ठाउँको भयो भने एउटा ठाउँको मात्रै भए पनि साथमा दिएर अझ चौथा मालिकसित यहाँ अझ बढी भन्नुपर्दा चौथा मालिकसित 6 8मा गएर यहाँ बसे भने पाप ग्रह बस्नु पर्यो। कतिवटा पाप ग्रह बस्छन्? एउटा बस्छ कि 2टा बस्छ कि 3टा कि बस्छ कि एउटा बस्यो भने एउटा, 2टा बस्यो भने 2टा, 3टा बस्यो भने 3टा। उसका घर चाहिँ जल्ने ग्रह जो गयो। अब म यसरी भन्छु, यावन्त पापे खेटा जति पनि पाप ग्रह धनमा दशमा गृह भनेको चौथो र अन्त्य भनेको 12 मालिकसित युक्त सहित भएर त्रिकस्थ भनेको 6 8 12मा रचनामा तावत प्रमाण त्यतिले प्रमाण भएका त्यति नै जति जान्छ त्यति नै नु पुरुषका गृह घरहरू जो छन् घर अथवा घर भवन नु पुरुषका गृह घर ज्वलन बसकता भनेको अग्निका बसमा गएर ज्वलन भनेको अग्नि हुन्। अग्निका बसमा गत गएर अग्निको बसमा गए के हुन्छ? अग्निको बसमा केही चिज गयो भने अग्निले जलाइन्छ। ज्वलन बसकता अग्निका बसमा गएर केलसदासु दुःख दिने हुन्छन्। केलसनको दुःख दाह दिने सिउ हुन्छन्। केलसनको दुःख दाह दिने सिउ हुन्छन्। अब यसरी बुझ्नु पर्यो, पाप ग्रहहरू यी 4 थान मध्येको सबै ठाउँ नभए 3टा नभए 2टा तर एउटा ठाउँको मात्रै भए पनि हो। विशेष गरी चौथालाई सङ्केत गर्नुपर्छ। चौथाको मालिकसित चाहिँ नभएर अरू ग्रहसित गएर बस्यो भनेदेखि त्यो नहुन सक्छ। चौथा मालिकसित त हुनैपर्छ। चौथा मालिकसित चाहिँ बस्यो पाप ग्रह भयो भनेदेखि त फरकै पर्दैन। यहाँ गएर बस्यो चौथा मालिकसित पाप ग्रह सँगै मिलेर भन्नु पर्यो। यहाँ शुक्र र शनि शुक्र र चाहिँ अब केतु यहाँ बस्यो भनेदेखि, शुक्र र चाहिँ मङ्गल यहाँ बस्यो भनेदेखि, यो कुण्डलीको लागि शुक्र र मङ्गल यहाँ बस्यो भने अथवा शुक्र मङ्गल यहाँ बस्यो भनेदेखि यो घर जल्छ। त्यो घरमा चाहिँ आगो लागि भएछ भन्नु पर्यो। कहिले हुन्छ त फेरि हुने समय पनि बताउनु पर्यो नि त। कि त मङ्गलकै पालामा होला कि त शुक्रकै पालामा होला। ती दुईटा भन्दा अर्को पालो भनेको दशा चाहिँ अब परमायु दशा। त्यसपछि हामी नेपालमा योगिनी दशा पनि हेर्ने प्रशस्त चलन छ। योगिनी दशा त्यसपछि ती दशाहरूको अन्तर्दशा। अब त्रिवाही दशा पनि हेर्ने चलन छ। ती सबै विवेक गरेर विचार गरेर दशाको बारेमा विचार विमर्श चाहिँ गर्ने चाहिँ दिन छुट्टै राख्नुपर्छ। दशा त्रिवाही किन हेरिएको, परमायु दशा के हो, योगिनी दशा के हो, त्रिवाही दशा के हो, यसको चाहिँ विचार विमर्श निकै गर्नुपर्छ। निकै चाहिँ एक दिन गरेर नपुग्न सक्छ। त्रिवाही दशा के हो भन्ने कुरा पनि म चाहिँ पछि कुनै दिन मौका परे भनौँला। त्रिवाही दशा चाहिँ दशा खास होइन, तर चाहिँ परमायु दशालाई मिलाएर बनाएर 80 वर्ष बाँच्ने भएर त्यही 80 वर्षमा ल्याएर ढालेर बनाएको दशामा हो। यहाँ अरू कसैले केही अर्थ लगाए पनि त्यसलाई चाहिँ अर्थ लगाउनु आवश्यक छैन। 80 वर्ष भनेको त्यही त्रिवाही दशा परमायु दशालाई 3 भाग लगाएर 1 भाग फालेर 2 भाग लिएको दशा हो। त्यस कारणले चाहिँ त्रिवाही दशा पनि चाहिँ मान्न सकिन्छ। 80 वर्ष बाँचेको खण्डमा यदि 80 वर्षभन्दा बढी बाँच्नेलाई त्रिवाही दशाले काम गर्दैन। 80 वर्षभन्दा धेरै तल चाहिँ 50 60 वर्षमा मर्ने मान्छे रहेछ भनेदेखि त्रिवाही दशाले काम गर्दैन। त्यस कारणले त्रिवाही दशा त्यस्तो दशा हो। अब परमायु दशाको बारेमा त अब दशै हो, ठुलो दशा महादशा त्यही हो। म दशाको कुरा अहिले चाहिँ फट्ट आयो यहाँ प्रसङ्ग। यहाँ नहुँदै पनि कहिले हुन्छ त आगा बसमा घर कहिले जान्छ त, घर आगो कहिले जल्छ त भन्दाखेरि दशामा जान्छ। आफ्ना त्यही पालामा कुन ग्रहले चाहिँ योग बनेको छ त्यही पालामा जे पनि त्यस्तै हो।
जुन ग्रहले जे योग बनेको छ त्यही ग्रहको पालामा हुनपर्ने क्षति अथवा फाइदा जे पनि त्यही बेला हुन्छ। अब मैले यसलाई यहीँ राख्ने जस्तो पाठ आयो। अब सकिया छ सकिन्छ। एकपटक फेरि त्यो दोहोऱ्याएर भन्छु। सो क्षेत्रे त्रिनाथ तनुपतिसहित स्याद कस्मात् गृहाप्ति सौहार्दं वा सुरविस्तरितरग्रहलभयोग यावन्त पापखेटा धन्दसमिग्रह प्रान्ते पैतृकस्ता युक्तास्तावत् प्रमाणाजलं रसगता सदा शिवगृहानु तनुपति सहित लग्नका माली सहित भएर त्रिनाथ चौथाको माली सो क्षेत्रीय आफ्ना घरमा बसेर सनामा अकस्मात गृहाप्ति साथ अचानक घर प्राप्ति हुन्छ। सौहार्दमा सुरभित असल मित्रहरूको चाहिँ साथ हुन्छ, मित्रता हुन्छ, प्रेम रहन्छ मित्रहरूमा। तद इतर ग्रह त्यो चौथा थानमा को मालिक चौथा थानमा नरहेर अरू थानमा गयो भनेदेखि गृह प्राप्ति योग जो छ त्यो चाहिँ गृह प्राप्ति योग चाहिँ अलभ्य योग, गृह घरको अलभ्य योग प्राप्ति हुने जो चाहिँ अलभ्य लाभ हुँदैन। यसरी चाहिँ भनियो छ। यावन्त पाप खेटा जति पाप ग्रहहरू धन थानको माली, दशम थानको माली र चौथा थानको माली र अन्त्य 12को थानको मालिकसित सहित भएर अथवा चौथा थानको मालिकसित मात्रै हुन्छ। यहाँ चाहिँ चारै ग्रह ठाउँको भनिएको छ। यहाँ चारै थानको मालिकसित सहित भएर अथवा 4 थान मध्येको एउटा थान भन्न खोजेको। यो चारै थानको मिल्दैन। यी मध्येको एउटासित चाहिँ पाप ग्रह कहीँ छैटौँ 8औं 12मा जान्छन् भनेदेखि तेस्रो छैटौँ 8औं 12 तीर्थस्थानमा जान्छन् भनेदेखि जतिवटा ग्रह जान्छन् छैटौँ 8औं 12मा त्यति नै घर चाहिँ जल्छन्, त्यसका आगलागी हुन्छ घरमा भनेर यसरी चाहिँ यसको चाहिँ आशय यही नै हो। अब म अर्को तेस्रो श्लोकमा जानुपर्ने समय छ। समय पनि धेरै भएको छैन। अब 3:35 3:35 हो। यो एक श्लोकलाई भन्न सकिन्छ। यावन्तो वाहनस्था स्ववेगदृशां गोचरानो भवेयुस् तावन्तो वा विरामा परमगुणवतां वाहनानां नृणां स्युः कुर्रा पश्यन्ति यानं व्यनिर्गताश्च तदा तद्वदेव प्राज्ञै आदेशमेषां खलु शुभकरणं शान्तिकं वाहनानाम्। यावन्तो वाहनस्था स्वविहगदृशां गोचरानो भवेयुस् तावन्तो वा विरामा परमगुणवतां वाहनानां नृणां स्युः कुर्रा पश्यन्ति यानं व्यनिर्गताश्च तदा तद्वदेव प्राज्ञै आदेशमेषां खलु शुभकरणं शान्तिकं वाहनानां। प्राज्ञै आदेशमेषां खलु शुभकरणं शान्तिकं वाहनानां। अब यसको चाहिँ पाठ यसरी चाहिँ गयो। जति पनि पाप ग्रहहरू वाहनस्था भनेको चौथामा रहेका हुन्छन्। जति पनि पाप ग्रह यहाँ गोचरा भनेको छ। गोचरा भनेको चाहिँ ग्रह भने शुभ पनि हुन्छन् अशुभ पनि हुन्छन्। यहाँ यसको चाहिँ सङ्केत पाप ग्रह हो। पाप ग्रहहरू गोचरा भनेको पाप ग्रहहरू यावन्त जति वाहनस्था चौथामा गएका हुन्। शुभ विहग भनेको शुभ विहग भनेको ग्रहले दृश्याम दृष्टि जो नो भवेयु हुँदैन भनेदेखि चौथामा पाप ग्रह गएर बसुन्, शुभ ग्रहले नदेखुन्। यस्तो अवस्था भयो भने जति पाप ग्रह चौथामा जान्छन् तावन्तो त्यति परम गुणवत्ताम अत्यन्त गुणले सहित भएका गुणवान एकदम चाहिँ अब गाडी छ भनेदेखि त्यस्तै खालको चाहिँ अब विशेष खालको चाहिँ कम्पनीको बलियो अब चाहिँ जहाज छ भनेदेखि त्यस्तै खालको जहाज चलाउनेको मान्छेको अथवा पशु बाय पाल्ने छ भनेदेखि अब गाई भैँसी छ भनेदेखि त्यस्तै खालको
वाहनहरू अथवा साइकलै किन नहोस् अथवा मोटरसाइकल किन्नुहोस्, राम्रा असल खालको जे चिज छ त्यो राम्रो गुणले सहित भएको, परम गुणवत्तम अत्यन्त गुणले सहित भएको वाहनानम वाहनहरू जो छन् निणाम पुरुषका विरामानको नाश हुन्छन्। विरामानको नाश हुन्छन्। विरामानको त नोक्सान हो, त्यो चाहिँ अब अन्तिम पूर्ण विराम भनिन्छ नि, विराम त्यहाँभन्दा अघि यसको चाहिँ आयु छैन। जो वाहनको आयु, फेरि व्यक्तिको आयु होइन यो, त्यो वाहन चाहिँ नोक्सान भएर जान्छ। भन्न खोजेको चौथा पाप ग्रह भए शुभ ग्रह छैनन्। अब यसमा चाहिँ चौथा हो, चौथामा चाहिँ मङ्गल र शनिश्चर पाप ग्रह छन्। ल यहाँ मङ्गल अथवा राहु भनौँ भने के हो, राहु शनिश्चर यहाँ बसेर देखो, यहाँ बसिँदैछ शनिश्चरले, यहाँ बसिँदैछ। चार यहाँ बसोस्, यहाँ बसोस् शनिश्चर, अथवा चाहिँ अन्त बसिँदैछ, दशम दृष्टिले अन्तबाट जाँदैछ, यहाँ बसिँदैछ शनिश्चरले, यहाँ बसिँदैछ, यहाँ बसिँदैछ, यहाँ बसिँदैछ। यसरी चाहिँ शनिश्चरले चाहिँ चौथा स्थानलाई देखे। पाप ग्रह दुईटा पाप ग्रह त्यहाँ भयो। अब यहाँ केतु त भइहाल्छ, राहु त्यहाँ भएपछि सूर्य पनि यसमा चाहिँ सामेल हुनसक्छ पाप ग्रहसितै। अब मैले चाहिँ सूर्यलाई अझ यहाँ नमिसाएको, सूर्य पनि पाप ग्रहमै गनिन्छ। चौथा अब तेस्रोमा चाहिँ सूर्य पनि रहेछ त्यहीँ। ल भने तिनवटा। अब यहाँ मङ्गल राहु भयो दुईटा, यहाँ सूर्य पनि बस्यो तिनवटा। अब यहाँ चाहिँ शनिश्चर बसेर अन्तबाट चाहिँ कुनै चाहिँ अरू ग्रहले देखाउ त पाप ग्रह, अरू ग्रह पाप ग्रह त हुँदैन। फेरि चाहिँ बुध पाप ग्रह हुँदैन। अब केतुले यही राहु भएपछि केतुको देखेको भन्न पर्दैन। अब जोस् यस्तै प्रकारको चाहिँ यहाँ सूर्य हुँदा तिनवटासम्म हुन्छ। चाड हुन गाह्रो पर्दो रहेछ। त्यस्ता चाहिँ प्रकारको तिनवटासम्म, एउटा दुईटा तिनवटासम्म अत्यन्त गुणले सहित भएका वाहनहरू नाश हुन्छन्। चौथामा पाप ग्रह बसे, शुभ ग्रहको दृष्टि छैन। फेरि पाप ग्रह मात्र देखे, शुभ ग्रह दृष्टि छैन भने है फेरि यहाँ शुभ ग्रह दृष्टि भने फेरि नोक्सान हुन्छ। यो जोग चाहिँ खराब जोग चाहिँ नोक्सान हुन्छ। अब यहाँ बृहस्पति कतै टुलुक्क हेरिदियो भने यो सकियो। अलिअलि नोक्सान त हुन्छ, बृहस्पतिले धेरै काम गर्छ। यहाँ बृहस्पति बस्दियो भनेदेखि त्यो चाहिँ घट्यो। अब बृहस्पतिले यहाँ बसेर चाहिँ यहाँ बृहस्पतिले हेऱ्यो भने 7, 8, 9, यहाँ 9, 5, 7मा चाहिँ बृहस्पतिले देख्छ। शनिश्चरले 3, 10मा देख्छ, 7मा त देखिहाल्छ, सबैले देख्छन् 7मा। आफू बसेको ठाउँबाट 7 नम्बर, 3 नम्बर, 10 नम्बर ठाउँमा चाहिँ शनिश्चरले देख्छ। आफू बसेको ठाउँबाट 3 नम्बर, अनि आफू बसेको ठाउँबाट 5 नम्बर र 7 नम्बर, 9 नम्बरमा बृहस्पतिले देख्छ। पूर्ण दृष्टि देख्ने हो, देख्छन् भनेदेखि अब केही प्रतिशत देख्यो त अरू ठाउँ पनि छन्। यसरी देख्यो भनेदेखि फेरि यो चाहिँ वाहन नाश हुने चाहिँ जो घट्यो। यावन्तो वाहनस्था शुभवेदृशां गोचरानो भवेयुस् तावन्तो वा विराम परम गुणतां वाहनानां निणांसु कुर्रा पश्यन्ति यानं वेदनिगतस्य तदा तद्वदेव। अब यो कुर्रा भनेको चाहिँ पाप ग्रहले यानम भनेको चौथालाई पश्यन्ति देखेका छन् आमा। व्यय निधनगत भनेको चाहिँ अब यो चाहिँ अर्को जोग लगाउनु भयो। यो शनि पनि छैन, केतु पनि छैन, यहाँ अर्कै छन् फेरि। कुर्रा पश्यन्ति यानं व्यय निधनगत तदा तद्वदेव भनेपछि व्यय निधनगत भनेको व्यय भनेको 12 थानमा
अब यहाँ शनिचर यहाँ नि शनिचर भनौँ कहीँ ठाउँमा शनिचर अथवा यहाँ भयो भने यहाँ भयो कुरा पश्यन्ति यानम बेर निर्गता 1 2 3 4 5 शनिचरले पूर्ण दृष्टि देख्दैन त्यहाँ पाँचौं थानलाई पूर्ण दृष्टि देखेन यो अलिकति शङ्कास्पद योग बनेको छ शनिचर पाप ग्रह हो देखेन मङ्गल पाप ग्रह हो मङ्गलले देख्नुपर्ने ठाउँमा मङ्गलले देख्छ कि भन्ने कुरालाई मङ्गलले पनि 7 8 9 देखेन बृहस्पतिले देख्थ्यो पाँचौं दृष्टिले देख्थ्यो नवौं दृष्टिले देख्थ्यो पाप ग्रह होइन बृहस्पति भएन त्यसकारणले यो चाहिँ यसको कुरा पश्यन्ति यहाँ शङ्का ज्योतिषहरूले चाहिँ गुरुहरूले चाहिँ यहाँ शङ्काका विषय चाहिँ राख्नुभएको छ यो चाहिँ देख्दैन त पाप ग्रहले कसरी भयो यो यानम चौथालाई पश्यन्ति देखुन् कुरा पाप ग्रहले बेय काँडा भन्दाखेरि बेय निधनगता भनेको चाहिँ बेय भनेको 12 र निधन 8 गछनामा भन्नेको कुरो चाहिँ यहाँ सङ्केत आउँछ तर यो त्योभन्दा यस्तो हो मैले चाहिँ यसलाई चाहिँ यसरी भन्ने गरेको छु यो अन्यथा पनि हुन सक्छ मेरो आफ्नो विचार हो मेरा गुरुले यसरी पनि भन्न सकिन्छ भन्नुहुन्थ्यो चौथा थानको मालिक 12 र 8 थानमा गएको होस् अमानव हो यो अहिले भनेको जस्तो बन्न सम्भव छैन किनभने बृहस्पतिले देख्थ्यो हुँदैन अब सामान्य दृष्टिले पुग्दैन यसमा चाहिँ अलि मेरो यो मत हो मलाई पढाउने गुरुले यो मत नै हुन्छ बाबु भन्नुहुन्थ्यो अब शुक्र यहाँ भएन भयो यहाँ भएन भयो अब यो कुण्डलीमा 12 र 8 गएको शुक्र यहाँ होस् कुरा पाप ग्रहले देखुन् कहाँ भन्दा यानम अनि चौथालाई अब पाप ग्रहले अन्तबाट ध्यान पर्यो यहाँ देखिन्न त्यस्तो भयो भने यो जोग चाहिँ लाग्छ मलाई जहाँसम्म यो जोग चाहिँ सही हो जस्तो लाग्छ किनभनेदेखि यो चाहिँ अब चौथामाले चाहिँ 8मा 12मा हुने पनि भयो यद्भाव नाथो रिपुरन्द्र शिवे तद्भाव नाथो मुनय वदन्ती पनि भनिएको छ त्यो पनि फल मिल्छ अनि चौथा थानलाई पाप ग्रहले देख्न पनि पायो कुर्रा भनेको पाप ग्रहले यान पश्चिन्ती देखुन् यान भने चौथालाई र चौथा थानको मालिक बेय निधनगता 6 8 12मा गएको होस् अथवा बेय भनेको 12मा निधन भनेको 8मा गता गएको समयमा यदि तदा त्यस अवस्थामा तद्वदेव त्यस्तै पहिला बताएको फल बताउनु के बताउनु भन्दाखेरि अत्यन्त गुणले सहितका वाहनहरू नाश हुन्छन् तद्वदेव त्यस्तै त्यही पहिला बताएको बदेव बताउनु बद भनेको बोल्नु एव यस्तै प्रकारले त्यही एव यस्तै प्रकारले बद भनेको बोल्नु तद्वदेव यहाँ चाहिँ 3टा शब्द छन् तद्वदेव भन्ने ठाउँमा त्यस्तै एव भनेको यस्तै प्रकारले बद बोल्नु कस्तो प्रकारले बोल्नु भन्दाखेरि माथि भने जस्तै गरी त्यसपछि अब यस्तो भइसकेपछि के गर्नु भन्दाखेरि प्राज्ञहरूको बुद्धि भएका जनहरूले यस्तो पर्यो भनेदेखि यस्तो चाहिँ वाहन नाश हुने योग पर्यो भनेदेखि प्राज्ञ भनेको बुद्धि भएका जनहरूले यसाम भनेको यिनी अशुभ योगमा यसाम वाहनानाम यिनी अशुभ वाहनको विराम योगमा यसाम वाहनानाम विराम योगः यसाम वाहनानाम विराम योगः यिनी चाहिँ वाहनको नाश हुने योगमा खलु निश्चय नै शुभकरणम शुभको लागि शुभ हुनको लागि राम्रो होस् भन्नको लागि शान्तिकम शान्ति गर्नु ग्रह शान्ति गर्नु वाहन शान्ति गर्नु
गृह शान्ति गर्नु, गोठमा छ भने गोठ शान्ति गर्नु, गोठमा पूजा यज्ञ इत्यादि लगाउनु, पूजा अब गोठमा कहीँ भूतप्रेत पिशाचको बास छ कि त्यस्तो पनि अब सम्झाउनु पर्यो। कुन ग्रहले के प्रभाव पारेको छ, शनिश्चरको त्यस्तै अनुसारको हुन्छ ग्रह। अब लागेको भनिन्छ, हामीले लागेको भन्ने पनि चलन छ। लागेको भन्नुपर्ने भन्दा पनि कोही पिशाच भूतप्रेतको बास पनि हुनसक्छ, त्यस्तो भएर पनि चाहिँ नोक्सान हुनसक्छ। ग्रह पनि मिलेको छ, मिल्यो भनेदेखि सबै मिल्नुपर्छ। यस्तो चाहिँ अवस्थाको ग्रह यहाँ देखियो। यो कुण्डलीलाई मैले यसरी व्याख्या गरेको छु। अब यहाँ गुरुहरूले यो होइन यसो हो भन्नु पनि चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। मैले यो दुई तरिकाले चाहिँ यो तल्लो चाहिँ श्लोकलाई, किन भन्दाखेरि चाहिँ यहाँ गएर बसेका ग्रहले यहाँ शुभ राम्रोसँग देख्न सक्दैन। तसर्थ यस स्थानको मालिक यहाँ जानु पर्यो, त्यस्तो पनि हुन्छ। अनि अर्को पनि हुन्छ यहाँ हुन त, तर त्यो अर्को यहाँ सङ्केत अलि मिलेको छैन र बिना सङ्केतको कुरा गर्न पनि नगरौँ भन्दै आजको पाठलाई चाहिँ आज विराम भनेर यहाँ चाहिँ वाहनको विराम भएको ठाउँमा हामीले आज पाठको विराम गरौँ, पूर्ण विराम अथवा होइन, यहाँ आजको लागि चाहिँ आजको दिनको विराम भन्दै बिदा हुन चाहन्छु। जय हो, जय ज्योतिष। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम। शान्ति शान्ति शान्ति।